तपाईलाई थाहा छ पैसा नभएको खाताबाट चेक काटेर दिँदा के हुन्छ भनेर? थाहा छ थाहा छ, खाता ब्लक हुने ब्ल्याक लिस्टिङमा परे त हो नि। हेर हेर बोलेको, तपाईलाई जरिवाना र 3 महिनासम्म कैद हुन्छ। अबे कैद नै हुन्छ र? हतार किन गर्नुहुन्छ? जन्तीले र हजुर हाम्रो घर आउनुहुन्छ कि हामी हजुरकोमा आउने हो? मैले कुरा बुझिन नि। मैले बुझे,